यसपछि मान्य प्रकाश पन्त। अध्यक्ष महोदय, राज्यका अङ्गहरू बिग्रियो भने राज्य तहस नहस हुन्छ, जसरी शरीरको अङ्ग बिग्रियो भने। अहिले राज्यका संवैधानिक अङ्गहरू बिचल्लीमा परेका छन्। करिब 5 दर्जन ती संवैधानिक अङ्गका पदाधिकारीहरू अध्यादेशको माध्यमबाट आएका छन्। अध्यादेश निरङ्कुश प्रतिगमनकारी सरकारले संसदलाई मारेर थिचेर राष्ट्रिय सभालाई अन्त्य गरेर धारा 114लाई अपव्याख्या र बेइमानी गरेर चिथोरेर कोपरेर अधिवेशन अन्त्य गरेर ल्याएको थियो। त्यसकारणले यो संसद विघटन गरेर सुनवाई पनि नगरेर, संसदले सुनवाई गर्नुपर्ने त्यो पनि नगरेर, संविधानले अनिवार्य सुनवाई भनेको छ अध्यक्ष महोदय, बिना सुनवाई नियुक्ति हुँदैन। त्यहाँ राष्ट्रपति पनि चुक्नु भयो, सुनवाई भएको छैन छैन सोध्नु भएन। संविधानले सुनवाई अनिवार्य गरेका थियो, धारा 292लाई बरखिलाफ गरेर जुन प्रकारले आयो त्यो प्रकारका पदाधिकारीहरू छन्। अहिले यो नियमावलीका आधारमा 45 दिन नागेको भनेर बनाएको ती नियुक्तिहरू दोस्रो विघटन गरेर फेरि अर्को अध्यादेश ल्याएर 21 गते अदालतमा मुद्दै परेपछि पुस 1 गतेदेखिका मुद्दा अहिलेसम्म सुनवाई भएको छैन। सभामुखलाई सूचना दिइएन, सङ्घीय संसदको अर्को अध्यक्ष जानुभयो, संसदमा पेश अध्यादेश निष्क्रिय भइसक्यो अहिले, अनि सरकारले बाँकी अध्यादेश पनि खारेज गर्यो। अब यो देशमा अध्यादेश छैन। ऐनले 6 जना सदस्य हुनुपर्नेमा धारा 284लाई करप कुरुप खाएर त्यसलाई पनि मारेर संविधानको निर्मम हत्या पनि गर्न खोजेर सूचना 48 घन्टा सभामुखलाई दिनुपर्ने, त्यो सूचना समेत नदिएर सर्वसम्मतिले निर्णय गर्नुपर्ने, त्यो निर्णय हुन नसकेमा अर्को विकल्प गर्नुपर्ने, तर 2 जना कुना बसेर खासखुस कुरा गरेर 1 जनालाई साथी राखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थ बाजिने कुरा भएर काम गरियो। प्रधान न्यायाधीशबाट यो सुनवाई हुन सक्छ कि सक्दैन, उहाँले जसरी भए पनि यो सुनवाई गर्ने वातावरण बनाएर विभिन्न विकल्प गरेर जानु पर्यो। अध्यक्ष राष्ट्रिय सभा अध्यक्ष सबै काममा इन्भल्भ सहभागी हुनुहुन्छ, त्यसकारणले यो सदनले निर्देशन गर्दा पनि अध्यक्ष बाहेक हुने गरेर निर्देशन गर्नु पर्यो। हाम्रो संविधान र हाम्रो संविधान सभा नियम, हाम्रो राष्ट्रिय सभा नियमले त्यही कुरा भनेको छ। विवादग्रस्त भयो संवैधानिक आयोग, विवादग्रस्त भयो संवैधानिक आयोगले विश्वास गुमायो, संविधान स्वयं र संवैधानिक आयोग अपाङ्ग भयो, अन्तर्राष्ट्रिय मान्यताहरूमा प्रश्न उठ्यो, मानवाधिकार आयोग थर थर काम्न पर्ने भयो, संसदको गरिमा पनि घट्यो, अदालतको आलोचना हुन थाल्यो, प्रधान न्यायाधीशमाथि प्रश्न उठ्न थाल्यो, संवैधानिक अङ्गहरू निष्प्रभावी भयो, संविधान विरोधीहरू खुसी भए गरे, नेपाल विरोधीहरू नाच्न थाले, यही मौका छोपेर धर्मको नाउँमा मूर्ति चोरहरू राजतन्त्रका कुरा माग्न थाले, प्रतिनिधि सभामा अब महाभियोगको बाढी आउने भयो, सबै अस्त व्यस्त हुने भयो, अध्यादेशको सरकार भने इतिहासको कलङ्क भएर ओली सरकार जाने भयो, बोक्ने भयो यो दोष। आयोग सक्रिय हुन सकेन, गैर कानुनी नियुक्ति लिएर बसेकाहरू आत्मग्लानी भएर मरे तुल्य भएर बसे, नियुक्ति गर्नेहरू पनि बेचैन भएर कराउन पो थाले, संविधान अङ्ग यही कारणले रोगग्रस्त भयो। तसर्थ राष्ट्रिय सभा जस्तो गरिमामय सभा, राष्ट्रिय सभाले भनोस् अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारवाहीमा राजनैतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा, संविधानका बाटोमा फेरि कार्य गर्नु भनी निर्देशन पनि दिन सकोस्। यति मात्र होइन अध्यक्ष महोदय, हामीले
गाउँ घरमा केटाकेटी हुँदा खेल्न जान्थ्यौँ डन्डीबियो, अनि डन्डीबियोमा साथी साथी झगडा परेर एउटा साथी हार्यो भने दौडेर घर आएर घरको बारदलीमा बसेर पखलास्तलाई भनेर पाखुरा खोइचेर तथा नाम गाली गरेर हिँड्ने गरेका थियो नि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीले त्यही गर्नुभयो, सारा विध्वंस गर्नुभयो, कुदेर बालुवा बालकोट जानुभयो अनि बारदलीमा बसेर त्यही चाहिँ तथा नामको गाली गर्न थाल्नुभयो। त्यस कारणले यहाँ ओठे जवाफहरू गर्न नहुने हो, यो चाहिँ नि गजबको चाहिँ नि सम्मानित के अरे चाहिँ यो सम्मानित चाहिँ नि हाम्रो चाहिँ हाउस, यो सम्मानित हाउसमा बडो गम्भीरतापूर्वक कुरा गर्नु पर्ने हो। तर छ्यास्सा म्यास्सा कुरा आइरहने भयो। गच्छेदार जो भ्रष्टाचार मुद्दामा दाबी कडा हालेछ ओली सरकारले, प्रबल कब्जा कुप्लो खाइदिएछ, त्यस कारण अदालतले प्रमाण भएर छोडिदिन्छ, अब के गर्ने, दोष कसको? पूर्व अध्यादेशीय सरकार भने के होला, पूर्व विघटनीय सरकार भने के होला, संसदको शत्रु पूर्व सरकार भने के होला, अपहरणकारी सरकार विध्वंसकारी पूर्व सरकार भने के होला, यस्ता शब्द म प्रयोग गर्दिनँ अध्यक्ष महोदय, भने के होला। त्यस कारणले यतापट्टि पनि विचार गर्नु पर्यो। त्यस कारणले जघन्य फौजदारी अपराधमा अपहरणमा परेका छन् भने त्यसमा कारवाही अगाडि बढ्नु पर्यो। 3 वर्षसम्म कति हजार डाक्टर भए होलान्, 3 वर्षसम्म कति हजार इन्जिनियर भए होलान्, 3 वर्षसम्म कति हजार वकिल भए होलान्, वकिल पास गरे होलान्, के यो ओली सरकार नआए यी पास हुन्थे र भनेर यस्तो कुरो गर्ने? जङ्गलको रुखहरू 4-5 फुट थियो ओली सरकार आउँदा, पछि बढेर 20-22 फुट भएछ ओली सरकार नआए बढ्थ्यो यसरी भन्ने? धरहरा र रानी पोखरी ओलीजीको हजुरबा नजन्मिँदै बने, त्यो धरहरा र रानी पोखरी भूकम्पले भत्काएपछि नेपाली जनताले तिरेको करबाट त्यहाँ चाहिँ ओली बहादुर शाही नाम गरेको एउटा बनगरियालाई प्रधानमन्त्री बनायो भने यो बन्थ्यो। त्यस कारण यो कुरा भन्ने हामी यतातिर जानु भएन अध्यक्ष महोदय, हामी कहाँ जानु पर्यो भने हाम्रो देशमा सरकार बन्दा ऋण कति थियो, 3 वर्ष अगाडि ऋण कति थियो, अहिले नेपालीको टाउकोमा ऋण कति छ, वैदेशिक रोजगार विचल्ली हो, स्वदेशी रोजगारका रकम हजम भयो, विवादग्रस्त चाहिँ नि विभिन्न प्रकारका कानुन बनायो, अहिले भर्खर सामाजिक सुरक्षाका कुरा आए, त्यो लागु हुन सक्ने कानुन बनाइएछ, यसै प्रकारले सामन्तहरूको जग्गा चिया बगानका नाउँमा सारा बेच्नलाई स्वीकृति दियो। अब आयो एउटै कुरा के हो त भन्दा व्यापक रूपमा आइरहेछ अध्यक्ष महोदय, त्यो चाहिँ नि अहिले भूमि आयोग, भूमि आयोग नियमावली बनाएको छैन, भूमि आयोग जग्गा सम्बन्धी कुरामा वर्गीकरण गर्ने कुरा छ, कुन जग्गा व्यापारिक जग्गा हो, कुन जग्गा आवासीय जग्गा हो, कुन जग्गा औद्योगिक क्षेत्र गर्ने ठाउँ हो, कुन जग्गा खेती योग्य जमिन हो, त्यो कुरा छुट्याउने अनि गरिब किसान मजदुरहरूलाई सुकुम्बासीहरूलाई वितरण गर्नुपर्नेमा मुलुक मारा बजेट मारा गरिब माराका खेतालाहरू तन्न त्यहाँ भरेर शोषक सामन्तहरूलाई ट्याक ट्याक राखेर टी स्टेटका सारा जग्गाहरू ड्याङ ड्याङ बेच्ने इजाजत दिने गरी गरेर हदबन्दीबाट नागेका जग्गाहरू पनि वितरण गर्न पाउने गरेर जुन काम गरेर यो लठैतहरू भर्ती गर्ने सार्वजनिक प्रति जग्गा खत्तम पारिदिने गौचरण पनि सिद्ध्याइदिने अनि नापी अमिन भन्दै सहजकर्ता इत्यादि भन्दै पैसाको दुरुपयोग हुनुभयो। त्यस कारणले यो सरकारलाई म अहिलेको सरकारलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो गरिब वास्तविक किसानलाई, वास्तविक सुकुम्बासीलाई, वास्तविक अव्यवस्थितहरूलाई, वास्तविक गरिबहरूलाई जग्गा वितरण गरियोस्, ती अपराधीहरूका जग्गा खोसियोस्, यस प्रकारको काम गर्ने हो। यही काम गर्नको निम्ति हामीले यही प्रकारका कुराहरू अगाडि बढाउने कुरा गरेका हौँ। त्यसै भएको हुनाले म अहिले पनि के भन्न चाहन्छु भने यो सरकार, अहिलेको सरकार मुलुकमा र बजेटमा र गरिब बाडाबाट मुक्त हुन सकोस्, यही मेरो शुभकामना छ, यसै काम अगाडि बढाउन सकोस्, यही मेरो शुभकामना सहित कुरा टुङ्ग्याउँछु। धन्यवाद माननीय प्रकाश पन्त, समय 8।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।